हेलो एभ्रिवान। आज तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण दबाई औषधिको बारेमा म भन्न गइरहेको छु। यो चाहिँ एक मात्र दबाई कोरोना पछाडि जो सबै नेपालीहरूलाई आयुर्वेद चिनाउने एउटा विशेष दबाई हो। यो चाहिँ तपाईँको कुनै पनि खालको खोकीहरू, रुगा मर्की लाग्यो वा दम, निमोनिया, ब्रोन्काइटिस, कुनै पनि श्वास प्रश्वास सम्बन्धी समस्याको लागि यो एकदमै प्रभावकारी दबाईको रूपमा लिएको छ। विगत केही समयदेखि यसको अहिले बजारमा डिमान्ड धेरै नै छ र तपाईँहरूलाई कुनै पनि खोकीको दबाई खाएर यदि काम गरेको जस्तो महसुस भएन भने यो दबाईले एकदमै राम्रो काम गर्छ। एकपटक यो लिएर खानुहोला। यसको कुनै पनि साइड इफेक्ट छैन। यो चाहिँ बच्चाहरूदेखि वृद्धसम्म जुनसुकै उमेरको व्यक्तिले पनि खान मिल्छ। यसमा तपाईँको अदुवा, दालचिनी, पिप्ला, एला, एस्टिमधु, बासा, तालिसपत्र र हल्का अलिकति अल्कोहलको मात्रा हुने गर्छ। यसले कुनै पनि साइड इफेक्ट गर्दैन र यदि तपाईँलाई खोकी वा अरू कुनै समस्याले लामो समयदेखि सताइरहेको छ भने कस्तुरी भूषण एकपटक अनिवार्य लिनुपर्ने मेडिसिन।